केन्यामा सरकारले कर बढाउने विधेयक संसदमा प्रस्तुत गरेपछि सुरु भएको प्रदर्शनले उग्र रूप लिएको छ। उक्त प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गर्दा 5 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। प्रदर्शनकारीहरू केन्याको संसदमा छिर्ने प्रयास गरेपछि प्रहरीले गोली चलाएको थियो। साथै आक्रोशित प्रदर्शनकारीले संसदको एक भागमा आगजनी समेत गरेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार केन्याको नैरोबीमा प्रदर्शनकारीहरूले प्रहरीको सुरक्षा घेरा तोडेर संसदमा प्रवेश गरेका थिए। प्रदर्शनकारीहरू सुरुमा सिनेट कक्षमा प्रवेश गर्न सफल भएका थिए। भिडलाई तित्तर बित्तर पार्न अश्रु ग्यास र पानीको फोहरा असफल भएपछि प्रहरीले गोली चलाएको थियो। प्रदर्शनकारीले आफूहरूले संसद बन्द गर्न चाहेको भन्दै सबै सांसदले राजीनामा दिनुपर्छ भन्ने आवाज उठाएका थिए। साथै पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामाकी बहिनी नाता पर्ने ओबामा पनि प्रदर्शनमा सहभागी भएको बताइएको छ। प्रदर्शनकारीले संसद भवनसँगै देशका विभिन्न स्थानमा समेत प्रदर्शन गरेका थिए। प्रदर्शन उग्र भएर संसद भवनमै आगजनी भएपछि राष्ट्रपति विलियम रुटोले रोषपूर्ण प्रतिक्रिया दिएका छन्। उनले देशको सुरक्षा र स्थिरताप्रति खेलबाड गर्नेहरूको सामना गर्नका लागि हरेक प्रकारका मार्गहरू अख्तियार गर्ने चेतावनी दिएका हुन्। रुटोले केन्याका गरिब श्रमजीवीको समर्थनमा 2 वर्ष अघि चुनाव जितेका थिए, तर उनी अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता ऋणदाताको प्रतिस्पर्धी मागको बीचमा फँसेका छन्। COVID-19 महामारी, युक्रेनमा जारी युद्ध, लगातार 2 वर्षको खडेरी र मुद्राको अवमूल्यनका कारण केन्यालीले विभिन्न आर्थिक सङ्कटको सामना गरिरहेका छन्। यसैबीच संसदले पारित गरेको आर्थिक विधेयकले जनतालाई थप करको मारमा पारेको छ। वित्त विधेयकले ऋण भार न्यूनीकरणका लागि 2.7 बिलियन अमेरिकी डलर बराबर कर उठाउने लक्ष्य राखेको छ। केन्याको ब्याज भुक्तानी मात्रै वार्षिक राजस्व आमदानीको 37% रहेको छ। त्यस्तै आर्थिक विधेयक मार्फत कर सुधार र वृद्धिका योजना अगाडि सारेको छ, जसमा मुद्राकृति डिजिटल सामग्री निर्माणमा शुल्क, बैङ्क स्थानान्तरण र डिजिटल मुद्रा भुक्तानी जस्ता डिजिटल भुक्तानीमा 5% कर वृद्धि भएको छ। त्यस्तै ब्रेडमा 16% मूल्य अभिवृद्धि कर भ्याट र स्वदेशमै उत्पादन हुने कच्चा तथा परिष्कृत तरकारी पकाउने तेलमा 25% अन्त शुल्क लगाउने प्रस्ताव गरिएको छ। देशको राष्ट्रिय चिकित्सा बिमा योजनामा दर्ता भएका तलब पाउने व्यक्तिबाट 2.75% अतिरिक्त आय शुल्क लिने सवारी साधनमा 2.5% वार्षिक कर उठाउने प्रस्ताव विधेयकमा समेटिएको छ।